खबरको सिलसिला प्रारम्भ गरौं माध्यमिक शिक्षा परीक्षा सम्बन्धी प्रसंगबाट। एसएलसीको रूपान्तरित माध्यमिक शिक्षा परीक्षा अर्थात् सेकेन्डरी एजुकेसन एक्जाम एसईई आजबाट सुरु भएको छ। संशोधित शिक्षा ऐनले कक्षा 12 सम्म माध्यमिक शिक्षा कायम गरेपछि यस वर्षदेखि लागू भएको माध्यमिक शिक्षा परीक्षा एसईईको परीक्षा लिइएको हो। आज अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा सञ्चालन भएको छ। परीक्षामा देशभरबाट कुल 5,38,182 परीक्षार्थी सहभागी छन्। परीक्षाका लागि देशभर 1,923 केन्द्र निर्धारण गरिएको छ। त्यसै गरी 1,923 केन्द्राध्यक्ष, 2,646 सहायक केन्द्राध्यक्ष, 22,461 निरीक्षक, सहयोगी र सुरक्षाकर्मी सहित 67,591 जनशक्ति खटाइएको छ। आजदेखि सुरु भएको परीक्षा चैत 14 गते सकिनेछ। सप्तरीमा एसईई परीक्षा अन्तर्गत अनिवार्य अङ्ग्रेजीको परीक्षाको दिन ठूलो संख्यामा चिट, गाइड र गेस पेपर बरामद भएका छन्। प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवाल नेतृत्वको अनुगमन समितिले विभिन्न विद्यालयमा अनुगमनका क्रममा ठूलो मात्रामा चिट बरामद गरेको हो। अघिल्ला वर्षहरूमा पनि सप्तरीमा एसएलसी परीक्षा अमर्यादित हुने गरेको गुनासो आउने गरेको थियो। यो विषयमा थप जानकारी दिन यति बेला हामीसँग सप्तरीबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता बैजनाथ यादव। बैजनाथ, आज एसई परीक्षाको पहिलो दिन, अनिवार्य अङ्ग्रेजीको परीक्षा भइरहँदा सप्तरीका विभिन्न परीक्षा केन्द्रबाट ठूलो मात्रामा चिट, गाइड, गेस पेपर बरामद गरिएको खबर छ। यो विषयमा जानकारी गराउनुहोस्। गौतम, आजदेखि सुरु भएको सप्तरीको यो एसईईको इक्जाम अन्तर्गत माध्यमिक शिक्षा परीक्षा शिक्षा अन्तर्गत आज सप्तरीमा 41 वटा परीक्षा केन्द्रमा 12,892 जना परीक्षार्थीले परीक्षा दिइरहेको छ, जसका लागि 916 जना कर्मचारी खटाइएको छ। र आज हामीले बिहान प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालको नेतृत्वमा राजविराज स्थित 4 वटा परीक्षा केन्द्रको अनुगमन गरियो, जसमा राजदेवी मावि परीक्षा केन्द्र, राजविराज मोडेल स्कुल मावि परीक्षा केन्द्र, केशव अनुरुद्धवती माध्यमिक केव मावि परीक्षा केन्द्र, पवि माध्यमिक परीक्षा केन्द्रको अनुगमन गर्दा हामीले खास गरेर एउटा परीक्षा केन्द्र भन्दा बाहेक, पवि माविको परीक्षा केन्द्र बाहेक अन्य सबै परीक्षा केन्द्रहरूमा चाहिँ ठुलो संख्यामा चिट बरामद गरिएको छ। विद्यार्थीहरूले जताततै चिट गरिरहेको अवस्था देखियो, जसमा प्रमुख जिल्ला अधिकारीले विद्यार्थीहरूलाई चिट निकाल्न दिएको समय सीमाभित्र चाहिँ थुप्रो संख्यामा बोराका बोरा चिटहरू बरामद गरिएको छ। हुन त सप्तरीमा 5 वर्ष अगाडि जसरी चिट गरिएको थियो र यसलाई नियन्त्रण गर्न तत्कालीन प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले सप्तरीमा 1,200 जना विद्यार्थीहरूलाई एक्सपेल गरेका थिए र परीक्षामा सुधार भएको थियो। 5 वर्ष यता सप्तरीको परीक्षामा निकै मर्यादित हुँदै आइरहेको थियो र बिचमा आएर जसरी यस वर्ष पुनः चाहिँ यो क्रम भङ्ग भएको छ, यसको सम्पूर्ण जिम्मेवारी सप्तरीका प्रमुख जिल्ला अधिकारी मात्र होइन जिल्ला शिक्षा अधिकारी दुर्डाज पाण्डेले लिनुपर्छ भने शिक्षकहरू स्वयंले बताइरहेको छ। यसरी ठुलो मात्रामा चिट, गाइड, गेस पेपर भेटिँदा परीक्षामा परीक्षा दिन बसिरहेका परीक्षार्थीलाई कारवाही गरिएको छ, उनीहरूको परीक्षा रद्द गरिएको छ अथवा सामान्य चेतावनी दिएर छोडिएको छ? उनीहरूको परीक्षा रद्द गरिएको छैन, उनीहरूलाई चाहिँ सुध्रिने मौका दिएको प्रमुख जिल्ला अधिकारीले हामीले बताएको छ। के पनि भन्नुभएको छ भने अब यसलाई हामीले चाहिँ विगतका तुलनामा चाहिँ 100% चोरी हुन्थ्यो भने अब 40-45% झरेको छ। यो सुधार उन्मुख, यसलाई हामी सुधार गर्दै अगाडि लै जान्छौँ। र जसरी यहाँ चाहिँ अब के पनि थाहा छ भने खास गरेर बोर्डिङ स्कुलका जहाँ जहाँ सेन्टर छ त्यो बोर्डिङ स्कुलका सेन्टरहरूको लागि चाहिँ यहाँ आज पैसा लिएर चाहिँ गार्डहरू राखिएका छन् भन्ने कुरा आइरहेको छ। जिल्ला शिक्षा कार्यालयका परीक्षा शाखाका प्रमुख वीरेन्द्र चौधरीले नै चाहिँ संस्थागत विद्यालयका गार्डहरू राख्ने काम गरेको छ। यो सम्बन्धमा पनि प्रमुख जिल्ला अधिकारीले छानबिन सुरु गरिसकेको अवस्था छ। बैजनाथ, जस्तो अब तपाईँले भन्नुभए अनुसार यी खालका आरोप, पैसा दिएर आफू अनुकूलका त्यहाँ
निरीक्षकहरू राख्ने पनि गरिएको छ। त्यसैगरी विगतका वर्षहरूमा पनि सप्तरीका अधिकांश परीक्षा केन्द्रमा यसरी नै चिट, गाइड, गेस पेपर आदि भेटिएको घटनाहरू छन्। विगतबाट पाठ सिक्दै किन त्यो न्यूनीकरण गर्न पहल गरेन जिल्ला शिक्षा कार्यालयले, के बताउँछन् सम्बन्धित अधिकारीहरू? मैले शिक्षा अधिकारी डोलराज पाण्डेसँग सम्पर्क गरेका थिएँ। उहाँले चाहिँ यसपालि विगतको भन्दा मर्यादित भनिरहेको छ। अब उहाँको अब कसरी परीक्षाले मर्यादित बनाउनु त्यसमा हामी लगिरहेका छौँ र हामीले परीक्षा उहाँले चाहिँ परीक्षा मर्यादित भइरहेको उहाँहरूले चाहिँ दावी गरिरहँदा जो अवस्था हामीले देखिएनौँ, जस्तै राजविराजको राजदेवी माविका प्र केन्द्राध्यक्ष दिलीप कुमार यादव, त्यसै गरी मोडेल माविका केन्द्राध्यक्ष शिवराम दास, केव माविका केन्द्राध्यक्ष नीलम मिश्रा, पवि माविका केन्द्राध्यक्ष अरुण कुमार झाले हामीले सम्पर्क गरेका थिएँ र अरुण कुमार झाले के पनि भन्नुभएको छ भने यो परीक्षामा हुने जति पनि अमर्यादित क्रियाकलाप हुन्छ त्यसको जिम्मेवारी शिक्षा कार्यालय लिनुपर्छ। शिक्षा कार्यालयले परीक्षालाई मर्यादित गर्नुपर्ने जिम्मा लिएको छ, उहाँले हेर्नुपर्छ, अभिभावक पनि यसमा सचेत हुनुपर्छ र विद्यार्थी सुध्रिनुपर्छ। किनभने हामीले क्वालिटी क्वान्टिटी भन्दा पनि क्वालिटी, हामीले एउटा गुणस्तरीय विद्यार्थी प्रोडक्ट गर्नुपर्छ भनेर हामीलाई अरुण कुमार झा जो पहि मामिका केन्द्र अध्यक्ष हुन्छ उहाँले बताइराख्नु भएको थियो। तर आज चाहिँ राजविराजको जुन दृश्य देखिएको छ यसबाट हामी सहजै अनुमान गर्दछौँ राजविराजमा यस्तो अवस्था छ भने ग्रामीण भेगको जुन 41 छ हामीले चारवटा केन्द्रमा परीक्षा हेरेको छैन, त्यहाँको परीक्षा अवस्था कस्तो भएको छ। यद्यपि शिक्षा अधिकारीले अन्य ठाउँमा चाहिँ शान्तिपूर्ण भएर वातावरण नभएको र कतै केही चाहिँ अमर्यादित नभएको बताइरहेको छ। यद्यपि हामीलाई के लाग्छ भने जसरी राजविराजको चारवटा केन्द्रमा परीक्षा देखिएको छ यसले गर्दा ग्रामीण क्षेत्रमा पनि सोही अवस्था हुन सक्ने हामी अनुमान गर्न सक्छौँ। तर हामीले आज जुन देखियो त्यो चाहिँ एकदमै नराम्रो दृश्य देखिएको छ, यसलाई नियन्त्रण गर्नुपर्छ। यहाँका अभिभावकले पनि परीक्षा मर्यादित बनाउनुपर्छ भन्ने पक्षमा रहेको छ। खास गरेर यहाँका जाने शिक्षक महासङ्घका अध्यक्ष फुलेश्वर मण्डल लगायतका जुन शिक्षकका चाहिँ प्रतिनिधिहरू हुन्छ उहाँहरूको जिम्मेवारी पनि बढी हुन जान्छ, उहाँहरू पनि यसतर्फ सचेत हुनुपर्छ भन्ने आम सप्तरीवासीको धारणा छ। हुन्छ बैजनाथ, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता बैजनाथ यादव। सप्तरीबाट आज भएको एसई परीक्षा अन्तर्गत अनिवार्य अङ्ग्रेजी परीक्षा सकिसके पछाडि समग्र परीक्षाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। सप्तरीमा ठुलो संख्यामा चिट, गाइड, गेस्ट पेपर बरामद भएका छन्। विद्यार्थीहरूलाई आज पहिलो दिन अनिवार्य अङ्ग्रेजीको परीक्षामा यसरी चिट भेटिँदा कुनै पनि कारवाही गरिएको छैन, परीक्षा रद्द गरिएको छैन, यद्यपि उनीहरूलाई चेतावनी दिइएको छ। अब आइन्दा यस्ता किसिमका चिट, गाइड, गेस्ट पेपर विद्यार्थीबाट परीक्षा हलमा बरामद भएमा कारवाही गरिने चेतावनी दिँदै सुध्रिने मौका दिँदै आजका लागि छाडिएको छ भने अन्य विभिन्न खबरहरू पनि आइरहेका छन्। यद्यपि त्यसको पुष्टि हुन भने बाँकी छ। जस्तो परीक्षा केन्द्रमा निरीक्षक आफू अनुकूल राख्ने, नतिजा राम्रो ल्याउनका लागि लगायतका विभिन्न खबरहरू पनि आइरहेका छन्। यद्यपि जिल्ला शिक्षा कार्यालय सप्तरीले यस विषयमा आफूले बुझिरहेको भनेर प्रतिक्रिया दिएको छ। यही विषयमा संवाददाता बिजनाथ यादवले सप्तरीबाट जानकारी गराउँदै हुनुहुन्थ्यो।